क्लेशलाई प्रतिपक्षको सहायताले दमन नगरिकन जतिसुकै राम्रो उपदेशका शब्दहरू बोले पनि खाली खोक्रा मात्र हुन्छन्। हो, त्यसैले गर्दा हामीले पनि अरूलाई उपदेश दिँदा होस् या अरूबाट उपदेश लिँदा होस्, जुनै सुकै कुशल कार्य गर्नुभन्दा अगाडि आफूमा भएका क्लेशहरू जस्तै राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमानलाई दमन गर्नुपर्ने अति आवश्यक छ। यदि यसलाई दमन नगरिकन अरूबाट उपदेश लियो भने या अरूलाई दियो भने केवल विषयुक्त खाना सरह हो। जब विषयुक्त खाना खाँदाखेरि एकैछिन पेटलाई अलि अघाएको जस्तो भए तापनि त्यसले अन्तमा नराम्रो असर पुर्याउँछ। हो, त्यस्तै नै हो। त्यसैले हामी महायोगी स्वामी जेजुन मिलारेपाका जीवानीबाट जुन दिन खोजेको उपदेशहरू, जुन अमूल्य वचनहरू, जसलाई श्रवण गर्नुभन्दा अगाडि हामीमा भएका क्लेशहरूलाई दमन गर्ने कोसिस गर्नुहोस्। र जब क्लेशबाट मुक्त भएर, क्लेशबाट पर भएर यी अमूल्य शब्दहरू, वचनहरूलाई श्रवण गर्नुभयो भने साँच्चीकै मनमा पनि सुख, शान्ति मिल्नेछ भने त्योसँगै त्यसलाई निरन्तरता रूपमा व्यावहारिक जीवनमा उतार्न खोज्नु भएर या उतार्नु भएर तपस्या साधना गर्नुभयो भने पक्कै पनि अन्तमा बोधिलाभ पनि गर्न सकिन्छ होला। हो, त्यसैले हामीले जुनै सुकै कार्यमा पनि अगाडि गर्नुभन्दा अगाडि सतर्क अपनाउनु अति आवश्यक छ। र स्वामी जेजुन मिलारेपाले आफ्नो जीवनमा भोगेका कठिनाइहरू, कष्टहरू, गर्नुभएका परिश्रमहरू जुन उहाँले यसरी रिछुङपालाई बताउँदै हुनुहुन्छ। म एक माथिल्लो गुङथाङमा उसलाई सिस्नो जे हरियो देखिने एकजना योगी त पेखु छाडेर दक्षिण लातोरतर्फ गइसक्यो भनेर कसैले भन्यो। कसलाई भन्दाखेरि पेता जुन स्वामी जेजुन मिलारेपाका बहिनी, जसले आफ्नो दाइलाई खोजिरहेको थियो। त्यसपछि पेताले त्यो ठाउँ छाड्ने निर्णय गरिन् र दिङरीमा उसले लामा बारी लोचौवालाई देखे र रेशमको नरम वस्त्र लगाइराखेका बारी लोचौवा ध्वजाको छाता ओढी उच्च आसनमा बसिरहेका थिए र उनका भिक्षुहरूले बेसरी घ्यालिङ बाजा नरसिंह फुकी बजाइराखेका हुन्थे भने उपासकहरूको ठुलो भिडले उसलाई चिया र छ्याङ चढाइराखेका हुन्थे। त्यसै क्रममा पेताले मनै विचार गरिसे, अहो, भक्तजनहरूले आफ्नो गुरुलाई कसरी आदर सत्कार गरेको, तर मेरो दाजुको धर्म त दुःख बाहेक केही रहेनछ, जसलाई देखेर सबै मानिसहरू घृणा गर्न थाल्छन्। आफन्तहरू समेत लाजले भुत्क हुन्छन्। दाजुलाई भेटे भने जसरी भए पनि यही गुरुको सेवामा आफूलाई समर्पित गर्नका लागि सम्झाउँछु। मनमा यस्तो सोचाइले मेरो बारेमा केही मानिसहरूसित सोध्दै हिँडेछ पेता बहिनी र म ड्रेनमा छु भन्ने कुरा थाहा पाएपछि उसले त्यतैतर्फ आउने निर्णय गरे। म बसिरहेको ठाउँ किफुकमा आइपुगेपछि उसले मलाई भने, दाजु, तपाईँको यो धर्मले न तपाईँलाई खाना दिन्छ या न लाउन। यो एकदम लाजमर्दो कुरा हो र म यसलाई पटक्कै सहन सक्दिनँ। मैले सिडिएको यस कपडाबाट लुङ्गी बनाई आफ्नो आङ ढाक्नुहोस्।
र गुरुबारी लोचवाको शिष्य बन्न जानुहोस्। साँच्चीकै गुरु त ऊ पो हुन्। उनको रहन सहन, लवाई खवाई र अभ्यास तपाईँको भन्दा बिल्कुलै भिन्दै छन्। उनी ध्वजा ओढेर उच्च आसनमा बस्छन्। उनको आङ रेशम लुगाले ढाकेको हुन्छन् र उनको ओठ हर बखत चिया र छ्याङको चुस्कीले भिजाइराखेको हुन्छन्। शिष्यहरू र उपासकहरू उनको वरिपरि लागेका छन् र उनी जहाँ जहाँ जान्छन् शिष्यहरू बाजा बजाउँदै पछि पछि लाग्छन्। जहाँ गए पनि उनले विशाल भिड जम्मा गर्छन् र धेरै दान दक्षिणाहरू सोहोर्छन्। यसरी उनले आफ्नो आफन्तलाई र शिष्यहरूलाई पनि खुसी पारेका छन्। उनलाई पो गर्वसाथ गुरु भन्न सकिन्छ। यदि मैले भनेको मान्नुहुन्छ भने तपाईँ पनि उनको शिष्य भएर अभ्यास गर्नुहोस्। उनले तपाईँलाई सबभन्दा सानो शिष्यको रूपमै स्वीकारे तापनि कमसेकम त्यो जिन्दगी तपाईँको यो दुःखी जिन्दगी भन्दा त राम्रो र सुखपूर्ण हुने थियो। अन्यथा तपाईँको यो कठोर अकिञ्चन भक्ति र दरिद्रताले जिन्दगी धान्न सकिँदैन दाजु। यसरी पिताले पनि र यति भन्दै ऊ हाम्रो भाग्यलाई धिक्कार्दै बेसरी रुन थाले र मैले सान्त्वना दिएर उनलाई भने, पिता त्यसो नभन्। मेरो यो नग्नता र यो अव्यावहारिक आचरण देखेर तिमी लज्जित भयो, तर मलाई धर्मको नजिक ल्याउने मेरो यही शरीरदेखि म सन्तुष्ट छु। त्यसैले मलाई के को लाज? म जन्मिँदा नाङ्गै जन्मिएको थिएँ। यसमा लाज मान्नुपर्ने कुरै छैन। जसले जानी असंयमी भएर पापहरू गर्दै हिँड्छन् उनीहरूले आमा बाबुको हृदय छिया पार्छन्। गुरुहरूको सम्पत्ति र मन्दिर वा बिहारमा चढाएका दानहरूमा आश्रित भएर जीवन निर्वाह गर्ने, आफ्नो दुन सोझ्याउने, अरूलाई हानि नोक्सानी पुर्याउने सबैले अन्ततः आफैले हानि पुर्याइराखेका हुन्छन्। उनीहरू देव र योगीका दृष्टिमा घृणाका पात्र हुन्। लाज त तिनीहरूलाई पो लाग्नुपर्ने हो, यस जुनीमा पनि र अर्को जुनीमा पनि। मेरो नग्नतादेखि तिमी यसरी लज्जित छौ भने तिमी पनि तिम्रो यो ठुलो स्थानदेखि लज्जित हुनुपर्ने। आमाबाट जन्मिँदाखेरि त थिएन नि त्यो। खाना लाउन पाइन्न भन्दैमा मैले दरिद्र जीवन निर्वाह गरी अभ्यास गरिरहेको छु भने तिमी ठान्छौ होइन? तिम्रो सोचाइ गलत रहेछ भने जसरी कुनै मानिसलाई जिउँदै दन बलिरहेको आगोमा होमिन डर लाग्छ, ठिक त्यसै गरी म पनि संसारको दुःखदेखि भित्रभित्रै भयभीत छु। जब म मानिसहरू भोग विलासमा डुबेर अष्टलोक धर्ममा अल्झिराखेको देख्छु तब मलाई घृणा लागेर आउँछ। खाना नपचेको मानिसले वाक गरी बान्त गर्न लागे जस्तै हुन्छ मलाई। जसरी मेरो आफ्नै पिताको हत्या गर्ने मान्छेको रगतले लतपतिएका हातदेखि म तर्सिन्छु, त्यसै गरी नै उनीहरूदेखि म भयभीत हुन्छु। मेरो वैरागको कारण यही हो। लोडागाका मेरा गुरु मार्पाले मलाई यसरी अष्टलोक धर्म प्रतिको लगाव त्याग्नका लागि आज्ञा दिनुभएको छ। तिमीले खाना, कपडा र यस सबै त्याग्नुपर्छ। एक ठाउँबाट अर्को निर्जन ठाउँमा गई जीवन बिताउनुपर्छ। जबसम्म सबभन्दा महत्त्वपूर्ण कुरा त तिमीले जीवनका सबै सुख सायल र लक्ष्यहरू त्यागी आफैलाई तीव्र भक्ति र सङ्कल्पका साथ भावना गर्नमा समर्पित गरिदिनुपर्छ। मैले यिनै उपदेशको पालना गर्दछु र मैले यस्तो गर्दा मेरा अनुयायीहरूले मात्र सुख निश्चित हुने होइन, सारा सत्वहरूले पनि चिरस्थायी सुख पाउनेछन्। मृत्यु कहिले आउने हो थाहा छैन। त्यसैले मैले यस जीवनका सबै क्रियाकलापहरू, सबै अष्टलोक धर्महरू त्यागिदिई सकेका छु। कोसिस मात्र गरे भने
पनि मैले गुरुबारी लोचवाको शिष्य मात्र बन्ने होइन, उनी जस्तै बन्न पनि सक्थे। तर यही जुनीमा बोधि चाहेको हुनाले म बडो उत्साहपूर्वक आफैलाई भावनामा समर्पित गरिरहेको छु। पिता, तिमी पनि अष्टलोक धर्म सबै त्यागेर लाछीमा ध्यान गर्न मसित हिँड। यदि तिमीले अष्टलोक धर्म त्यागेर भावना गर्न सक्छौ भने सुखरूप सूर्यको किरण परेर तिम्रो यो र अर्को जुनीमा उज्यालो फैलिनेछ। तिम्रो दाजुको यो गीत सुन। भनेर यसरी स्वामी जेचुन मेलारेपाले गाथा गाउनुहुन्छ। हे गुरु, हे प्राणीहरूका परित्राता, हे त्रिकाल बुद्धका निर्माण काया, हे अष्टलोक धर्मका मुक्त गुरु, तपाईँको अधिष्ठानले तपाईँका शिष्यहरू धन्य छन्। हे मार्पलोचावा गुरु, म तपाईँको चरण कमलमा दण्डावत गर्छु। संसारिक जीवनको तृष्णामा रुमलिएकी मेरी बहिनी पिता, मेरो यो गीत सुन। पहिलो चहकिलो सुनको गजुर भएकी छतरी, दोस्रो राम्रैसित पट्याएको चिनिया रेशमको झल्लरी, तेस्रो मयूरको रङ्गीन पुछाड जस्तै राम्रो बिछौना, चौथो रक्त चन्दनको काठबाट निर्मित बीण। चाहेको खण्डमा तिम्रो यो दाजुले यी 4 वस्तुहरू पाउन सक्थे, तर यी वस्तुहरू अष्टलोक धर्मबाट जन्मिएका हुन्। तर तिम्रो दाजुले तिनीहरूलाई परित्याग गरिसकेको छ, किनकि सुखको घाम उसको जिन्दगीमा झुल्किसकेको छ। मेरी बहिनी, पिता, यी अष्टलोक धर्महरूलाई त्यागिदेऊ। अष्टलोक धर्म त्यागेर मसँगै लाचीखाङतिर हिँड। लाचीखाङतिर हामी दुवै सँगै जाउँ। पहिलो गाउँमाथिको डाँडामा उज्यालो हुने गरी रङ्गाएको गुम्बा, दोस्रो जवान लामाका वाकपटु प्रवचन, तेस्रो अति शोभायमान भान्सामा पकाएको राम्रै नौनी मिश्रित चिया, चौथो सेवामा समर्पित हुन उत्सुक जवान भिक्षुहरू वा श्रमणेरहरू। चाहेको खण्डमा तिम्रो यो दाजुले यी 4 वस्तुहरू पाउन सक्छन्, तर यी वस्तुहरू अष्टलोक धर्मबाट जन्मिएका हुन् र तिम्रो दाइले तिनीहरूलाई परित्याग गरिसकेको छ, किनकि सुखको घाम उसको जिन्दगीमा झुल्किसकेको छ। मेरो बहिनी, पिता, यी अष्टलोक धर्महरू त्यागिदेऊ। अष्टलोक धर्म त्यागेर मसँगै लाचीखाङतिर हिँड। लाचीखाङतिर हामी दुवै सँगै जाउँ। पहिले पूजा अनुष्ठान, भविष्यवक्ता र ज्योतिष, दोस्रो ठोक रचनामा पुख्त मठाध्यक्ष र तेस्रो भोग विलासका लागि पूजा भोजको आयोजना गर्नेहरू, चौथो उपासक उपासिकाहरूलाई लट्ठ पार्ने सुमधुर गाथा गीत। चाहेको खण्डमा तिम्रो यो दाजुले यी 4 वस्तुहरू पाउन सक्थे, तर यी वस्तुहरू अष्टलोक धर्मबाट जन्मिएका हुन्। अष्टलोक धर्महरूबाट जन्मिएका हुन् र तिम्रो दाइले तिनीहरूलाई परित्याग गरिसकेको छ, किनकि सुखको घाम उसको जिन्दगीमा झुल्किसकेको छ। मेरो बहिनी, पिता, यी अष्टलोक धर्महरूलाई त्यागिदेऊ। अष्टलोक धर्म त्यागेर मसँगै लाचीखाङतिर हिँड। लाचीखाङतिर हामी दुवै सँगै जाउँ। पहिलो गगनचुम्बी विशाल र भव्य महल, दोस्रो उर्वरा खेतहरूको राम्रो जोताई, तेस्रो लोभ लालसाले जोडिएका सम्पत्ति र सामानहरू, चौथो संसारमा झन्झन फस्दै गइरहेका नोकरहरूको भिड। चाहेको खण्डमा तिम्रो यो दाजुले 4 वस्तुहरू पाउन सक्थे, तर ती वस्तुहरू अष्टलोक धर्मबाट जन्मिएका हुन्। तर तिम्रो दाइले तिनीहरूलाई परित्याग गरिसकेको छ, किनकि सुखको घाम उसको जिन्दगीमा झुल्किसकेको छ। मेरी बहिनी, पिता, यी अष्टलोक धर्महरू त्यागिदेऊ। अष्टलोक धर्म त्यागेर मसँगै लाचीखाङतिर हिँड। लाचीखाङतिर हामी दुवै सँगै जाउँ। पहिलो लामो घाँटी भएको लडाकु घोडा, दोस्रो चम्किलो रत्नहरू जडित भएको भड्किलो काठी,
तेस्रो त्यसमा सवार भएको कवचको तेजले देदीप्यमान युद्ध। चौथो शत्रुलाई वशमा पार्ने र मित्रलाई रक्षा गर्ने इच्छा। चाहेको खण्डमा तिम्रो यो दाइले यी 4 वस्तुहरू पाउन सक्थे। चाहेको खण्डमा तिम्रो यो दाइले यी 4 वस्तुहरू पाउन सक्थे, तर यी वस्तुहरू अष्टलोक धर्मबाट जन्मेका हुन् र तिम्रो दाजुले तिनीहरूलाई परित्याग गरिसकेको छ, किनकि सुखको घाम उसको जिन्दगीमा झुल्किसकेको छ। मेरो बहिनी पिता, यी अष्टलोक धर्महरू त्यागिदेऊ। अष्टलोक धर्म त्यागेर मसँगै लाचेखाङतिर हिँड। लाचेखाङतिर हामी दुवै सँगै जाउँ। यदि तिमीले अष्टलोक धर्म त्याग्न सकिनौ भने, लाचेखाङतिर जान सक्दिनौ भने, मलाई बहिनीको माया देखाएर बिथोल्ने काम नगर। संसारिक कुराहरू गरेर मेरो अभ्यासमा बाधा नहाल। जन्मेपछि कहिले मरिन्छ थाहा छैन, त्यसैले मेरो अभ्यासलाई पछि सार्ने समय छैन मसित। म विक्षेप रहित भएर भावना गर्छु। मेरो पिता गुरुको यी उपदेशले मेरो मनको कल्याण हुन्छ। यो उपदेश अनुसार भावना गरेर मैले मोक्षको शान्ति प्राप्त गर्नेछु। तसर्थ म लाचेखाङतिर जाँदैछु। बहिनी, तिमी अष्टलोक धर्ममा लिप्त भएर सानो ठुलो पाप कमाएर आफैलाई भवचक्रको पासोमा बाँधेर दिन दुर्गतिमा पुग्ने समय चेष्टा गर्न चाहन्छौ, होइन भने यस भव संसारदेखि भयभीत भएर यी अष्टलोक धर्म त्यागिदेऊ र हामी सँगै लाचेखाङतर्फ जाउँ। हामी दाजु बहिनी सँगै अष्टलोक धर्म त्यागेर मसँगै लाचेखाङतिर हिँड। लाचेखाङतिर हामी दुवै सँगै जाउँ। यसरी मैले गीत गाइसकेपछि पेताले जवाब दिए। मेरो स्वामी जुजुन मेलारेपा क्रमशः उहाँको आफ्नो जीवनमा घटेका घटनाहरूलाई सुनाउँदै हुनुहुन्छ, जसलाई मेरो दाजुले अष्टलोक धर्म भन्दै हुनुहुन्छन्। त्यसैले मानिसहरू सुख भन्दछन्। यसरी त्याग्नलाई हामीसित सुख भए पो। तपाईँ बारी लोचवा जस्तो गुरु कहिले बन्न सक्नुहुन्न दाजु। त्यही हिंता बोधलाई ढाकछोप गर्नलाई मात्र हुन् तपाईँका यी ठुल्ठुला शब्दहरू। म दुःखसित सम्झौता गरेर आफैले खाना र कपडाबाट वञ्चित राखी लाचेखाङमा जान्न। लाचेखाङ कहाँ पर्छ त्यो पनि मलाई थाहा छैन। जङ्गली कुकुरहरूद्वारा लखेटेका मृगा जस्तै यताउता भाग्दै चट्टान जङ्गलहरूमा लुकी बस्नुको सट्टा सधैँ एकै ठाउँमा बसिराख्नुहोस् न। त्यसैले तपाईँको अभ्यासमा पनि प्रगति नै हुनेछन् र तपाईँलाई भेट्न मलाई पनि सजिलो हुनेछ। यहाँका मानिसहरूले तपाईँको आदर गर्छन् जस्तो छ। त्यसैले सदाको लागि नभए पनि केही दिनको लागि त यहाँ बस्नुहोस्। यो कपडाबाट एउटा अन्तर्वास बनाएर लगाउनुहोस्। म फेरि तुरुन्तै आउनेछु। यसरी पेताले जवाब दिए र मैले त्यहाँ केही दिन बस्ने बाचा गरेँ। स्वामी जुजुन मेलारेपा त्यसपछि मेरी बहिनी भिख माग्नका लागि ढिङ्ग्रीतर्फ फर्केर गई र उसले ल्याइदिएको कपडालाई काटे त्यसका टुक्रा टाक्रीहरूलाई अलि सिलाइ छटाइ गरेर मैले मेरो ढाकछोप एउटा टोपी मेरो टाउको ढाक्ने टोपी, हातका हरेक औँलाका लागि एक-एकवटा खोल र खुट्टाका लागि जुत्ता र गुत्ताङ्गा ढाक्ने एउटा वस्त्र पनि बनाइदिए। केही दिन पश्चात मेरी बहिनी फर्की र मलाई सोधे, दाजु तपाईँले वस्त्र सिउनुभयो? मैले भने मैले सिइसकेँ। मैले एक गरी आफूले सिएको सबै कपडाहरूलाई देखाइदिए। छन् छक्क पर उच्चाइ लहेर, अहिले त मेरो दाजुसँग मनुष्यको एक अंश पनि रहेनछ। लाज त तपाईँमा छँदै थिएन। मैले यत्रो मेहनत गरी बनाएर ल्याएको कपडा समेत यसरी बिगार्नु भयो तपाईँले। कहिलेकाहीँ
साधना गर्नु बाहेक आफूसित अलिकति पनि फुर्सद नभएको जस्तो गरी देखाउनुहुन्छ। कहिले भने यस्तो यस्तो बेछाडको काम गर्न तपाईँसँग फुर्सदै फुर्सद हुन्छ। र त्यसपछि मैले जवाब दिएँ, यस दुर्लभ मनुष्य जीवनलाई सार्थक बनाउनका लागि प्रयत्न गरिरहेको योगी हुँ म। साँच्चीकै लाज के हो भन्ने थाहा पाएर नै मैले मेरो समय र सम्भारहरूप्रति प्रतिबद्ध भएर अभ्यास गरिरहेको छु। हे मेरो एक्ली बहिनी, तिमी मेरो नग्नता देखेर यसरी लज्जित हुन्छौ। मेरो गुप्ताङ्गै काटौ भने त्यसो गर्न अलि सकिन्न। मेरो भावनामा बाधा परे तापनि मैले तिम्रो बिन्ती सुनेर यसलाई एउटा साधारण लङ्गौटी बनाइ ढाकिदिएको छु। म आफ्नो शरीरका सबै अङ्ग उत्तिकै महत्त्वपूर्ण ठान्छु, त्यसैले हरेकले ढाक्ने टालोहरू बनाए। मैले तिम्रो कपडा बिगारेकै छैन, तर अहिले म भन्दा पनि तिमी लज्जित देखिन्छौ। यदि मेरो अङ्गदेखि तिमीलाई लाज लाग्छ भने तिम्रो आफ्नै अङ्गप्रति पनि उत्तिकै लाज मान्ने गर। यदि कुनै लज्जास्पद अङ्गलाई हटाउनै राम्रो ठान्छौ भने पहिले तिम्रो आफ्नै हटाउनु। र यस्तो कुरा सुनेपछि उसको मुहार मलिन र अँध्यारो भयो। म बोल्दै गएँ, अर्को कुरा, संसारिक मानिसहरूलाई केमा लाज मान्ने भन्ने कुरा थाहा छैन। स्वाभाविक चिजमा उनीहरू लज्जित हुन्छन्, तर पाप कर्महरू गर्नमा र ढोङ्गामा लिप्त हुनमा निर्लज्ज हुन्छन्। साँच्चीकै लाज त ती चिजहरूमा मान्नुपर्ने हो। लाजको बारे तिम्रो दाजुको यो गीत सुन। यसरी स्वामी जुजुङ मेलारेपाले आफ्नो पेता बहिनीलाई यो गीत गाउनु भएर सुनाउनुहुन्छ। परम पूज्य गुरुहरूमा मेरो सादर प्रणाम। यस योगीलाई लाज के हो बुझ्ने आशीर्वाद दिनुहोस्। गलत लाजको ओढे कि मेरी बहिनी पेता, एकछिनको लागि तिम्रो दाजुको यो गीत सुनिदेऊ। लोक व्यवहारमा बाँधेका मूर्खहरू जस्तै तिमी लजाउनै नपर्ने चिजमा लाज मान्छौ, तर म योगीले वास्तविक रूपमा लाज के हो बुझेको छु। काया वाका र चित्तमा प्राकृतिक रूपले रहँदा पनि के को पूर्वग्रही लाज मान्नुपर्ने। हामी पुरुष र नारी भएर जन्मिन्छौँ, यो सबैलाई थाहा छ। र जन्मेपछि शरीरमा के अङ्ग हुन्छ भनेर पनि सबैले थाहा भएको कुरा हो। लाज र कपट त सांसारिक मानिसहरूमा मात्र पाइन्छ। धनले स्त्रीलाई किन्नु लाज हो। धनले स्त्रीलाई किन्नु लाज हो। उसको काखमा खेल्ने सन्तान लाज हो। उसको काखमा खेल्ने सन्तान लाज हो। अविद्या, व्यापार, मिथ्या दृष्टिका उपज, लुटमार, धुर्त्याइ, छल कपट, मित्रहरूलाई धोका दिनु इत्यादि हुन्। ती सबै साँच्चीकै लज्जास्पद छन्, तर थोरै व्यक्ति मात्र ती सब चिजबाट पर रहन्छन्। यस सांसारिक जिन्दगी त्यागेका सबै महायोगीहरूले आफ्नो जीवन धर्मप्रति समर्पित गरिदिन्छन्। सबै अभ्यासहरूको मूलसार गुहे वज्रयानको अभ्यास गर्दैछु। त्यसमा गलत लाज मान्नुपर्ने कारणै छैन। तसर्थ हे पिता, आफ्नो दुःखको खाल्डो नखन्। आफ्नो मनलाई प्राकृतिक शुद्धतामा फर्काउन्। यसरी गीत गाइसकेपछि मेरो गीत सुनेर अँध्यारो मुख लाएर पेताले मलाई आफूले मागेर ल्याएको नुहाउने र बोसोयुक्त मासु पस्किदिए। अनि उसले भने, मैले जेसुकै भने पनि मेरो दाजुले मेरो कुरा सुन्ने होइन, के गर्ने। तैपनि म तपाईँले छोड्दिनँ। यी चिजहरू खानुहोस्, म अझ बढी ल्याइदिउँला। ऊ जान लागि र उसलाई कसरी धर्ममा ल्याउने भन्ने बारे मैले सोच्न थालेँ। र त्यसपछि उसलाई भने, तिमी कुनै धर्मका कार्यहरू गर्न सक्दैनौ भने ठिकै छ, तर यी सामग्रीहरू नसिद्धिउन्जेल त केही पाप कर्म नगरी यहीँ रहन सक्छौ। ऊ बस्न राजी भई र मसित रहन्जेल आफूले सक्दो कर्मफलको उपदेश उसलाई सुनाए।
मेरी बहिनीको मनमा धर्मप्रतिको श्रद्धाको बीज रोपण गर्नमा म सफल भएँ। साथै संसारिक वस्तुहरूप्रति उसको राग पनि केही घट्न थाल्यो र त्यस्तै बेला मेरो काकाको मृत्यु भएछ। पछि मेरो फुपूले भित्रैदेखि पश्चाताप गर्न थालेछन् र मलाई जताततै खोज्दै उनी ड्रिन आइपुगिन् र साथमा खाद्य सामग्रीहरू लादिएको चौरी गाई पनि थियो र म त्यहाँ नभेटेपछि चौरी गाई र आफ्ना सामग्रीहरूलाई त्यतै कतै घरमा छोडिदिइन् र आफूले बोक्न सक्ने जति सामग्रीहरूलाई मात्र लिएर मेरी फुपू मेरो गुफा पत्ता लगाएर आइपुगिन् र बेता गुफाको साँघरमा उभिरहेका थिए र फुपू आइरहेको देख्न साथ मेरी बहिनीले उनलाई चिनिहाली र चर्को स्वरले चिचाए। फुपूले हाम्री आमा र हामीलाई यत्रो दुःख दिइसकिन्, अहिले यहीँ आउँदैछन्, उसलाई नभेट्नु नै बेस। मेरो गुफासम्म आइपुग्न एउटा सानो काठको साँगो तर्नु पर्थ्यो र त्यो काठको साँगो बेताले आफूतिर तानेर लिए र मेरो फुपू गुफा पारी किनारासम्म आएर भनिन्, भतिजी त्यो मुडो नतान, म त्यहाँ आउँदैछु। त्यसपछि बेताले जवाब दिइन्, त्यही डरले त यो मुडो तानिरहेको हुँ। र फुपूले भनिन्, हो ठिक भन्यौ भतिजी तिमीले, तर अहिले म भित्र ठुलो पश्चातापको भावना उत्पन्न भइसक्यो। तिमीले यो साँगो जोड्दिनौ भने ठिकै छ, कमसे कम तिम्रो दाइलाई म आएको छु भनेर खबर त पुर्याइदेऊ। त्यही बेला म त्यहाँ आइपुगेँ र वारीपट्टिको एउटा डाँडामाथि बसेँ र गुफा पारेबाट मेरी फुपूले केही पटक पञ्चाङ्ग दण्डावट गरिन् र पटक पटक मलाई भेट्ने आग्रह गरिन्। मैले मनमा नै सोचे, मैले उनलाई भेटिन भने मेरो चार्य धर्मको विरुद्ध हुनेछ, तैपनि उनको एकचोटि व्यङ्ग गरौँ पहिला। तसर्थ मैले उहाँलाई ठुलो स्वरले भने, सामान्यतया ममा कुनै पनि इष्टमित्र सम्बन्धीहरूप्रति कुनै मोह रहेन। अब विशेष गरी काका र फुपूप्रति त कुनै पनि मोह या आसक्ति छँदै छैन। पहिले तपाईँहरूले हामीलाई दिनौसम्म दुःख दिनुभयो। मैले धर्मको बाटो अपनाएर भिक्षा माग्न आउँदाखेरि पनि तपाईँले मलाई निर्ममतापूर्वक पिट्नुभयो। त्यसैले तपाईँसित कुनै सम्बन्ध राख्दिन। अब किनभने मेरो गीत सुन्नुहोस्, त्यसको जवाब थाहा पाउनुहुनेछ। र त्यसपछि मैले मेरो फुपूलाई यस लज्जाको गीत गाएर सुनाइदिएँ। हे करुणानिधि, हे सारा प्राणीहरूकै स्नेहकर्ता, हे मर्पलोचवा गुरु, म तपाईँको चरण कमलमा दण्डावत गर्छु। हे गुरु, यस हीन दिन योगीको सहारा बनिदिनुहोस्। फुपू, तपाईँले के गर्नुभएको थियो याद छ? यदि बिर्सिसक्नु भएको छ भने म यस गीतबाट त्यसको सम्झना ताजा पारिदिन्छु। क्याङ्गाचाको निकृष्ट भूमिमा हामी आमा र सन्तानलाई छोडेर हाम्रो बुवा परलोक हुनुभयो। त्यसपछि सारा हाम्रा सम्पत्ति हामीबाट हडपेर लियो, बदलामा हामीलाई दुःखैमा फ्याँकिदियो। केराउलाई लट्ठीले मनपरी यताउता छरिदिए सरह हामीले पनि यताउति छरिदियो। यो सबै तपाईँ र काकाले गर्नुभएको त हो नि, सम्झिनुभयो? त्यस दिनदेखि मैले आफ्ना आफन्तहरूप्रतिको मोह सबै त्यागिदिइसकेको छु। टाढा टाढासम्म भौतारिँदै ममा एकचोटि आमा र बहिनीको मुख हेर्ने रहर जाग्यो। त्यसैले म घर फर्केँ। घर फर्कदा त मेरी आमाको मृत्यु भइसकेको रहेछ र मेरी बहिनी पनि अल्पत्र थिए। असहाय दुःख र नैराश्यताले को भारले थिचिएर मैले आफूलाई सम्पूर्ण रूपले भावनामै समर्पित गरिदिएँ। म भोकै मरिरहेका थिएँ। त्यसैले गुफा छोडी भिक्षा माग्न बाहिर आए। यस दरिद्र योगीलाई चिन्ने बित्तिकै फुपू
तपाईँले क्रोध र रोषले रन्किएर मेरो पछि कुकुर छोडिदिनु भयो। पालको खम्बा उखेलेर मलाई त्यसले धान कुटेसे कुट्नुसम्म कुट्नुभयो। म खोलामा उतार्नु परिलाडे। मेरो त झन्डै ज्यानै गएको थियो, तैपनि तपाईँले मलाई दुष्टात्मा भनेर सम्बोधन गर्दै कुलको कलङ्क भनेर गाली गरिरहनु भयो। मेरो छाती भयङ्कर शब्दहरूले छिया छिया भएर व्यथाले च्यातिएर ठुलो रिस पनि उठ्यो। रन्थनिएर र निसासिएर म बोल्नै सकेन। अनागिन्ती छल कपटको कपटले फुफू तपाईँहरूले मेरा घर र खेतहरू हड्पेर लिनुभयो। हुन त अहिले मलाई ती कुनै कुराको आवश्यकता रहेन। मेरो फुफूको शरीरभित्र पिशाचले डेरा जमाइसकेका बसेका छन्। त्यो दिनदेखि तपाईँप्रति मेरो भावना सबै मरेर गइसकेको छ। त्यसपछि जब म काकाको दैलोमा पुगेँ, मेरो कुभलो चिताउँदै उहाँले मलाई विनाशको राक्षस आयो भनेर नाना थरीका अपशब्दहरू प्रयोग गरे सकेसम्म श्राप्नुभयो। मलाई मार्न उनले छिमेकीहरूको मद्दत पनि माग्नुभयो। नाना थरीका तुच्छ शब्दहरू बोली उहाँले मलाई गाली गर्नुभयो। ममाथि ढुङ्गाहरू बर्साइयो। बाणका भेल मोतिर हुर्याइयो र मेरो छातीमा असहाय पीडाले वज्र प्रहार भएछ भयो। त्यस बेला म मरणान्त अवस्थामा पुगेँ। मेरो काकाको शरीरभित्र कसाईको मुटु रहेछ। त्यो दिनदेखि उहाँप्रति मेरो भावना सबै मरेर गइसकेको छ। यस दरिद्र योगीको लागि त शत्रुहरूभन्दा आफन्तहरू नै निष्ठुरी भएर निस्के। यस दरिद्र योगीको लागि त शत्रुहरूभन्दा आफन्तहरू नै निष्ठुरी भएर निस्के। पछि जब म पहाडमा ध्यान गर्दै थिएँ, श्रद्धालु जसले मलाई त्याग्न नसकी स्नेहवश मलाई भेट्न आए। आफ्नो स्नेहपूर्ण शब्दहरूले मेरो मनको घाउमा मलम लगाइदिए। पोसिलो खाना र पेयले मेरो भोक र प्यास मेटाइदिए। म उप्रति गहिरो आभार प्रकट गर्छु। तापनि धर्मका अनुयायीहरूलाई बाहेक म कसैले पनि जसैले पनि भेट्न आवश्यक ठान्दैन। छन् मेरी फुपूलाई त भेट्नै चाहन्न। त्यसैले दिन नढल्दै फर्केर गए हुन्छ। यसरी स्वामी जिसुन मेलारेपाले आफ्नो मनभित्रबाट अगाडि घटिएका जुन घटनाहरू, ती घटनाहरूलाई शब्दहरू मार्फत उहाँले गीत गाइदिनुभयो। र यसरी गाइसकेपछि मेरी फुफू भनेर उहाँ भन्दै हुनुहुन्छ। मेरी फुफू थुरु थुरु रुन थालिन् र कयौँचोटि दण्डावत गरी मलाई भनिन्, हो भतिजा, तिमीले भनेको सबै कुरा साँचो हो, मलाई माफ गरिदेऊ। म भित्र हृदयदेखि आफूले गरेका पापको प्रायश्चित गर्छु। मलाई ठुलो पश्चाताप भएको छ। भतिजी, तिमीहरूप्रति मेरो ममता पुरै हराइसकेको त थिएन नि। त्यसैले आज म तिमीहरूलाई खोज्दै यहाँ आएकी हुँ। बिन्ती छ, मलाई भेट्न देऊ। यदि मेरो इच्छा पुरा गरिदिएन भने म आत्महत्या गर्नेछु। उहाँको यस्तो आग्रह अस्वीकार गर्न मेरो मनले नै मानेनन् र मैले त्यो मुडो त्यसकै ठाउँमा फेरि राख्न मात्र के आँटेकी थिएँ। पिताले मेरो कानमा उनलाई नभेट्ने विभिन्न कारणहरू दर्शाउँदै गुनासो गर्न थाले र उनको एक कुरा नसुनी मैले जवाब दिएँ। एकै ठाउँमा समय तोडेको व्यक्तिसँग एकै धाराको पानी पिउनाले मात्र पनि उसको आपत्तिको असर आफूलाई पनि पर्छ, किनभने त्यसले गर्दा केही आवरण र क्लेश समय नतोडेको मानिसमा पनि उत्पन्न हुन सक्छ। तर कमसेकम अहिले त यस्तो समयको उल्लङ्घन भएको छैन। फेरि म एक धर्ममा लागेको व्यक्ति हुँ। झन् मैले त क्षमादान गर्नै पर्छ। त्यसैले म उनलाई स्वागत गर्छु। यस्तो भन्दै
मैले मुडोलाई त्यसको आफ्नै स्थानमा राखिदिएँ अनि फुपूलाई उहाँको इच्छा अनुसार नै स्वागत गरेँ। मैले उहाँलाई विस्तृत रूपले कर्मफल सम्बन्धी उपदेश दिएँ। त्यसपछि उनले पनि आफ्नो पुरा ध्यान नै साधनामा लगाइदिन्। पछि उनले एक योगिनी भई भावना गर्दा गर्दै मोक्ष हासिल गरिन्। त्यस बेला शिव अथवा शान्त प्रभा रेपाले जेजुन फटारक मेला रेपा गुरुले सोध्नुभयो, हे गुरुरत्न, उपदेश ग्रहण गर्ने बेलामा तपाईँले आफ्नो गुरुप्रति अत्यन्तै ठुलो श्रद्धा भक्ति देखाउनुभयो। भावनामा तपाईँले देखाउनु भएको उत्साह यति धेरै कल्पना नै गर्न नसकिने थियो कि त्यसको तुलनामा हाम्रो अभ्यास त केही रहेनछ। हाम्रो यस्तो अभ्यासले त हामी मुक्तिसम्म पुग्दैनौँ। हामीले के गर्ने? यस्तो भन्दै उनको आँखाबाट आँसु निस्क्यो। त्यसपछि गुरुले यसरी जवाब दिनुभयो, जुन फटारक मिलाएर गरे, भव संसार र दुर्गतिको दुःखको बारेमा सोध्दा मेरो भक्ति र अथक अभ्यास पनि त्यति ठुलो जस्तो लाग्दैन। कर्म र फलको महानियम सुनेर त्यसमा अटल विश्वास गर्ने जोसुकै विवेकशील प्राणीले पनि मैले गरे जत्तिकै कठोर मेहनत गर्न सक्दछ। धर्ममा गहिरो विश्वास नहुनेहरूले ग्रन्थका शब्दहरू राम्ररी नै बुझ्छन्, तर तिनको सत्यतालाई भावनाद्वारा साक्षात्कार नगरेका कारण अष्टलोक धर्मलाई भने अझै त्याग्न सकेका हुँदैनन्। तसर्थ कर्मको नियममा विश्वास गर्नु अति आवश्यक छ। पृथकजनहरू सामान्यतया कर्मफलका अत्यन्तै सरल, सर्वमान्य, स्वयंसिद्ध तथ्यमै विश्वास गर्न सकिराखेको हुँदैनन्। अत विभिन्न आगम र युक्ति अवलम्बन गरेर शून्यताको जतिसुकै व्याख्या गरे तापनि शून्यता अत्यन्तै सूक्ष्म र गम्भीर भएकोले शून्यता ज्ञानको बोध हुन तथा त्यसमा अटल विश्वास हुन अत्यन्तै कठिन छ। शून्यतामा अटल विश्वास भएपछि शून्यतामै प्रतीत सामुत्पात निहित रहेको हुँदा कर्म र फलको नियम राम्ररी बोध हुन थाल्छ। त्यसपछि व्यक्ति सद्भाव कर्मको त्याग तथा पुण्य सञ्चय गर्ने कार्यमा उद्यमशील हुन्छन्। सबै धर्मको मूल नै यही कर्म फलप्रतिको विश्वास हो। त्यसैले पाप कर्मको परित्याग र पुण्य सम्भारको अभ्यासमा अत्यन्तै विद्वान भएर लाग्नुपर्छ। सुरुमा मैले पनि शून्यताको अर्थबोध गर्न सकेको थिएन, तैपनि ममा कर्मको नियमप्रति पुरा विश्वास थियो। त्यसैले यतिका पापहरू गरिसकेपछि अब आफू पक्का पनि दुर्गतिमा परिन्छ भन्ने कहाली लाग्दो विचारले मेरो मनमा पिरोलिरह्यो। त्यही प्रबल डरले गर्दा ममा अनायासै मेरो गुरुप्रति अगाध श्रद्धा उत्पन्न भयो र आफ्नो भयभरको उत्साह र परिश्रम लगाएर मैले भावना गरेँ, यी सब गर्नु बाहेक मसित अर्को विकल्प पनि त थिएन। तिमीहरूले पनि पहाडको निर्जन ठाउँमा कठोर तपस्या गरेर जीवन बिताउनु र मेरो उपदेश बमोजिम यो गुह्य मन्त्रको अभ्यासलाई जारी राख्नु र त्यसपछि तिमीहरूले पक्कै पनि भावबाट मुक्ति पाउनेछौ भनेर म बुढो व्यक्तिले तिमीहरूलाई विश्वास दिलाउँछु। र त्यसपछि नानजोङका बोधिराजले पनि सोध्नुभयो, हे गुरुरत्न, मलाई लाग्छ तपाईँ त साक्षात वज्रधारकै निर्माणकाय हुनुपर्छ र सारा सत्वहरूका कल्याण गर्ने यस लोकमा आउनुभएको हुनुपर्छ, नत्र भने तपाईँ अवैवर्तिक भूमिमा पुगिसक्नुभएका र कयौँ कल्पदेखि विशाल पुण्य सङ्ग्रह गर्दै आउनुभएका महाबोधिसत्व हुनुपर्छ। तपाईँमा हामी एक सच्चा योगीका सबै गुणहरू देख्छौँ। त्यो योगी जसले धर्माभ्यासको लागि आफ्नो जीवनकै बलिदान गरिदिन सक्छन्। हामी पृथकजन साधारण मनुष्यले तपाईँको कठोर तपस्या र गुरु भक्तिको हदको त कल्पनासम्म पनि गर्न सक्दैनौँ भने झन् आफैले त्यसरी अभ्यास गर्नु त कति गाह्रो होला। हामीले यसरी अभ्यास गर्न थाले पनि हाम्रो शरीरले त्यत्रो कष्ट थाम्न सक्दैन होला। त्यसैले तपाईँ
सुरुदेखि कुनै बुद्ध वा बोधिसत्व हुनुपर्छ। तपाईँको अनुहार हेरेर त तपाईँका वचन सुनेर मात्र पनि हामी सत्वहरू मुक्तितर्फ अग्रसर हुनेछौँ भन्ने मलाई विश्वास छ। हे परमपूज्य गुरु, बिन्ती छ तपाईँ वज्रधार वा बोधिसत्व कसको निर्माण कायम हुनुहुन्छ, कृपया हामीलाई बताइदिनुहोस्। र त्यसपछि स्वामी जुन मेलारेपाले जवाब दिनुहुन्छ, म कसको निर्माण काया हुँ भनेर त मलाई पनि थाहा छैन। हुनसक्छ म तीन दुर्गतिका कुनै प्राणीको निर्माण काया होला, तर तिमीहरूले मलाई साक्षात वज्रधार वा अन्य कुनै इष्टदेवको रूपमा देख्छौ भने तिमीहरूले त्यही रूपको अधिष्ठान पाउनेछौ। हुन त म निर्माण काया हुँ भन्ने भावना म प्रति अन्य भक्ति वा श्रद्धाको कारण तिमीहरूको मनमा पलाएको होला। तैपनि साँच्चीकै भन्नुपर्दा साधनाको लागि यो जस्तो भयङ्कर बाधा त अरू कुनै हुन सक्दैन। यस्तो सोचाइले सद्धर्मको अभ्यासलाई नै क्षतपिछय पारिदिन्छ। आफूमा विशुद्ध धर्मप्रति अगाध श्रद्धा नहुँदा मानिसहरू यसरी सोच्न पुग्दछन्। सद्धर्मप्रति त्यही श्रद्धा अदम्य उत्साहकै कारण म जस्तो अत्यन्तै भयङ्कर पापी नै भए तापनि कर्मफलको नियममा गहिरो विश्वास भएपछि संसारिक लक्ष्यहरूको सर्वथा परित्याग गरेर त्रिद्वार कायावाक चित्तमा अभिचित्त भई एकाग्र भावना गरेको खण्डमा उसलाई बोधि प्राप्त गर्नु कुनै कठिन कुरो होइन। अझ यहाँनिर विशेष कुरा के छ भने एक योग्य एवं प्रमाणित गुरुको शिष्यत्व ग्रहण गरेर गुह्य तन्त्रको छोटो मार्ग उपदेश, शब्दालङ्कार वा व्यावहारिक कुरोहरूको आवरण छोडेर सिधै दर्शनको परिचय गराउने अभिषेक प्राप्त गरेर परिश्रमपूर्वक भावना गर्न सक्यौ भने तिमीहरूले पनि यसै जन्म बोधि प्राप्त गर्न सक्छौ। यसमा कुनै शङ्का गर्ने ठाउँ छैन। तर यसको ठिक विपरीत यस जीवनमा भयानक 10 अकुशल कर्म तथा 5 अनन्तरीय कर्म गर्नमा तल्लीन हुन्छौ भने मरणोपरान्त तुरुन्तै तिमीहरू अबिच नरकमा पतन हुनेछौ। यसमा पनि शङ्का छैन। कर्मफलप्रति नै विश्वास भएन भने सद्धर्मप्रति उत्साह एवं लगनशीलता हुँदैन। जो व्यक्ति भित्री हृदयदेखि कर्मफलमा विश्वास गर्छन् र दुर्गतिका दुःखहरू देखेर भयभीत हुन्छन्, उनको मनमा बुद्धत्व प्राप्त गर्ने तीव्र इच्छा प्रकट हुन्छ। त्यही तीव्र तथा गहिरो इच्छाले गर्दा उनले सर्वप्रथम आफैलाई एक गुरुप्रति समर्पित गर्छन् र अत्यन्त परिश्रमपूर्वक भावना गरेर गहिरो ज्ञान हासिल गर्छन्। प्रत्येक प्राणीले मैले गरे जस्तै मेहनत गर्न सक्छन्। जब कुनै प्राणीले यस्तो ज्ञान हासिल गर्छ, मानिसहरूले उसलाई गर्वका साथ बुद्ध र बोधिसत्वको अवतार भनेर बुझ्छन्। परन्तु साँच्चीकै भन्ने हो भने मेहनत गरेर ज्ञान पाएका व्यक्तिलाई यसरी बुद्ध र बोधिसत्वको अवतार भन्नु भनेको यो मन्त्रयानको छोटो मार्गमा विश्वास नगर्नु हो। तिमीहरू केवल कर्म र फलको नियमप्रति विश्वास राख। अतीतका ज्ञान प्राप्त सिद्धहरूको जीवनी, हेतु, फल, कर्म, भवचक्रका दुःख, मनुष्य जीवनको महत्त्व, मृत्युको अनिश्चितता यी कुरामा भावना गर अनि आफूलाई वज्रयानको अभ्यासमा समर्पित गरिदेऊ। मैले खाने, लाउने र मान मर्यादा यी सबै चिजबाट आफूलाई वञ्चित राखौँ। केवल मनमा ठुलो उत्साह एवं श्रद्धा लिएर मैले आफ्नो शरीरलाई जस्तो सुकै कष्ट र कठिनाई भए पनि वास्तै नगरी निर्जन एकान्त जङ्गल एवं पर्वतहरूमा ध्यान गर्दै हिँडेँ। तब मात्र ज्ञानको झलक मेरो मनभित्र प्रस्फुटित भयो। तिमीहरूले पनि आफ्नो पुरै मन लगाएर मेरो उदाहरणलाई पछ्याउनु। भनेर यसरी स्वामी जुन मेलारेपाले आफ्नो जीवनमा घटेका घटनाहरू सबै रेचुङ्बोलाई विस्तृत